तपाईले अहिले भ्याट बटिनेमा गएर वाइवाई किन्न जानुस्, सरकारले 2 रुपैयाँ 30 पैसा त्यसमा भ्याट कलेक्ट गर्छ। तपाईँ बाहिर एउटा सानो किराना पसलमा पनि जान्छु, 20 रुपैयाँ नै तपाईँले तिर्नुहुन्छ। सरकारले पो भ्याट कलेक्ट नगर्ने होला नि त, उपभोक्ताले त 20 रुपैयाँ तिर्ने रहेछ। साना किसानहरूलाई पनि के भनिरहेछ भने प्रोत्साहन गरेर भ्याटमा जाऊ, फर्मल इकोनोमीमा जाऊ भनिरहेछ न, घोक्रे ठ्याक लाएर ल भ्याटमा जा भनेर भनिरहेको हुन्छौँ। दाल भात तरकारी जस्तो दैनिक उपभोग खाद्य वस्तुको मागहरू चाहिँ इनइलास्टिक हुन्छ के। त्यसमा मूल्य अभिवृद्धि भयो भने प्रोड्युसरले पे गर्दैन, उपभोक्ताले पे गर्छ। कृषकहरू पनि उपभोक्ता हुन्, बेचेर खाने कृषकले पनि तरकारी किन्नै पर्छ। जब ठुलो माट र बाहिर माटमा 13% वृद्धि हुन्छ, मार कसलाई पर्छ? देश रूपान्तरणको ठुलो कुरा चाहिँ नि यो किताबबाट गर्ने, ठुल्ठुलो गोष्ठी गर्ने, अनि 500 रुपैयाँको चिया पिएर यही गरिबको नाममा चाहिँ पैसा देऊ भन्ने, त्यो हुँदैन हजुर। आश्वासन होइन, विश्लेषण र प्रक्षेपणहरू देखाउनुहोस् गरिबलाई यो यसमा लेखेको करले कसरी सहुलियत दिन्छ भनेर। त्यो गरिबहरूलाई बढी गरिब बनाउने कर चाहिँ नि यो स्वीकार्य छैन, यसको त विरोध गर्छौँ। माननीय श्री सुमना श्रेष्ठ, समय 5 मिनट। त्यसपछि माननीय श्री बीना जयसवाल। सम्मानीय सभामुख महोदय, मैले धेरै समय यो पढेर बिताएँ, तर पढ्नुपर्ने किताब पुस्तक चाहिँ यो रहेछ। भएभरको कहाँ आम जनतामा सरोकार राख्ने, कहाँ ट्याक्स वृद्धि हुने चाहिँ यसमा रहेछ। म अर्को पटक चाहिँ यो पढबाट सुरु गर्छु। यो पढेर के चाहिँ थाहा पाएँ भन्दाखेरि आलु प्याजमा हामीले भ्याट लगाइरहेको छौँ भनेर थाहा पाएँ। यो बजेट, यो विधेयक पास भएपछि लेखेर राख्नु होला के हुन्छ। तपाईँको ठुलो मार्टमा पनि र बाहिर पनि आलु प्याजको हामीले हरेक दिन खाने सामग्रीको पैसा 13%ले वृद्धि हुनेवाला छ। यो देशमा त बाँसलाई पनि कर तिर्नुपर्ने। अर्थमन्त्रीज्यूले भन्नु होला होइन यो त ठुलो मार्टमा मात्र पर्छ, यो त किसानहरूलाई प्रोटेक्ट गर्नलाई ल्याएको भन्नुहुन्छ। म जनताहरूलाई यही रोस्टमबाट भन्न चाहन्छु, त्यो कुतर्क हुनेछ। तपाईँले अहिले भ्याट बटिनेमा गएर वाइवाई किन्न जानुस्, सरकारले 2 रुपैयाँ 30 पैसा त्यसमा भ्याट कलेक्ट गर्छ, उपभोक्ताले 20 रुपैयाँ तिर्छ। तपाईँ बाहिर एउटा सानो किराना पसलमा पनि जान्छु, 20 रुपैयाँ नै तपाईँले तिर्नुहुन्छ। सरकारले पो भ्याट कलेक्ट नगर्ने होला नि त, उपभोक्ताले त 20 रुपैयाँ तिर्ने रहेछ। प्याकेज ग्रुप अरूहरूमा पनि हेर्नु त्यस्तै नै हुन्छ। यो त इन्भिजिबल ह्यान्डले काम गर्ने हो नि, होइन? एडम स्मिथको इन्भिजिबल ह्यान्ड। मार्केट त इक्वलाइज हुँदै जान्छ। त्यो नभए सब्स्टिट्युसन इफेक्ट हुन्छ, त्यसको प्रोटेक्सन खोइ त। हामीले अब किसानको ठुलो मार्टहरूले चाहिँ नि भ्याटबाट तिर्छन्, अनि त्यो भनेको चाहिँ नि हामीले साना किसानहरूलाई पनि के भनिरहेछौँ भने प्रोत्साहन गरेर भ्याटमा जाऊ, फर्मल इकोनोमीमा जाऊ भनिरहेछ न, घोक्रे ठ्याक लाएर ल भ्याटमा जा भनेर भनिरहेको हुन्छौँ। ठुलो खरिदकर्ताहरूले त भ्याट बिल दिने मान्छेहरूलाई नै त प्रोत्साहन गर्छन् नि, होइन? त्यसैले यो चाहिँ नि आम नेपाली जनताको लागि राम्रो कुरा चाहिँ नि होइन। किसानहरूलाई प्रोत्साहन गर्नु नै छ भने, आयात विस्थापनै गर्नु छ भने यो आवरण एउटा छ। गर्नुपर्ने काम चाहिँ नि के हुन्छ भन्दा किसानहरूको नाम लिँदै बित्तिकै त चुइक्क कसले बोल्ने आँट गर्छ, हाम्रो वर्किङ फोर्सको 60% त कृषकहरू छन् भनेर यो आवरण ल्याएको होला। तर कृषकहरूलाई साँच्चै नै राम्ररी उहाँहरूको हेरचाह गर्ने हो भने त किसानहरूको लागि भनेर उखुमा करिब 1 अर्बको अनुदान दिएको थियो, त्यो कृषकसम्म पुग्यो कि पुगेन त्यो थाहा पाउनु पर्दैन? हरेकचोटि यहाँ आएर किन आन्दोलन गर्नुपर्ने? उहाँहरूले कृषकहरूलाई प्रोत्साहन गर्नु छ भने त उहाँहरूलाई अहिले हाम्रो मतदाताहरूले अहिले भन्न थालिसक्यो गुणस्तरीय बिउ पाएको छैन, मल पाएको छैन भनेर। त्यसमा ध्यान राख्नु पर्यो नि। अहिले हामीलाई दुखेसो पोख्न थालिसकेका छन्। यो 2079-80 को तपाईँको आर्थिक प्रतिवेदनमै छ, 1 अर्ब चाहिँ नि विनियोजन भइसक्यो उखु किसानहरूको लागि भनेर। दाल भात तरकारी जस्तो दैनिक उपभोग खाद्य वस्तुको मागहरू चाहिँ इनइलास्टिक हुन्छ के। त्यसमा मूल्य अभिवृद्धि भयो भने प्रोड्युसरले पे गर्दैन, उपभोक्ताले पे गर्छ। कृषकहरू पनि उपभोक्ता हुन्, दुध बेचेर खाने कृषकले पनि तरकारी किन्नै पर्छ। जब ठुलो माट र बाहिर माटमा 13%ले वृद्धि हुन्छ, मार कसलाई पर्छ? यो कृषकलाई को लागि भनेर यो आवरण चाहिँ नि हामीले पत्याउन हुँदैन। अब यसले सरासर कसलाई सबभन्दा बढी मार पर्छ भन्दाखेरि गरिबलाई। राष्ट्रिय तथ्याङ्क कार्यालयको 2074 को वार्षिक घर परिवार सर्वेक्षण एनुअल हाउसहोल्ड सर्वेको अनुसार हेर्ने हो भने सबभन्दा न्यून 20% त्यो आयमा 20%, बटम 20%ले आफ्नो
आम्दानीको 65%, 65% खानामा खर्च गर्छ, सबभन्दा धनीले 35%। समानुपातिक हिसाबले कसलाई बढी कर भयो? यो गरिबलाई कर भएन बढी? यो कर कसरी न्यायसम्मत भयो? यो त कस्तो भन्दाखेरि हाम्रो कुपोषण रेट 15.1% छ। अनि हाम्रो करको कस्तो नियम निकालिरहेछौँ? गरिबलाई बढी गरिब बनाउने। अनि त्यही कुपोषणको गफ दिँदै देश रूपान्तरणको ठुलो ठुलो कुरा चाहिँ नि यो किताबबाट गर्ने। अनि त्यो कुपोषणको गरिबहरूको कथा सुनाउने दात्री संस्थाहरूलाई, ठुल्ठुलो गोष्ठी गर्ने, अनि 500 रुपियाँको चिया पिएर यही गरिबको नाममा चाहिँ पैसा देऊ भन्ने, त्यो हुँदैन हजुर। अहिलेका राष्ट्रिय आयोजनाका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ, जो पहिले राष्ट्रिय बैङ्कको अनुसन्धान विभागका कार्यकारी निर्देशक छन्, उहाँले लेख्नु भएको छ इम्प्याक्ट अफ फुड इन्फ्लेसन अन पोभर्टी। हरेक 1% फुड प्राइस इन्क्रिज भयो भने 1,00,000जना मान्छेहरू गरिबीको सीमा मुनि पुग्छ। 1,80,000 मान्छेहरू फुड पोर हुन्छ भनेर। यदि यो होइन भने विश्लेषण देखाउनु, आश्वासन होइन, विश्लेषण र प्रक्षेपणहरू देखाउनुहोस् गरिबलाई यो यसमा लेखेको करले कसरी सहुलियत दिन्छ भनेर। यस्तो अब त कस्तो भयो भन्दाखेरि आफूले टार्गेट गरेको ट्याक्स उठेन भने म सभामुख मार्फत भन्न चाहन्छु अर्थमन्त्रीज्यूलाई, अब त तपाईँले अर्को वर्ष सासमा पनि कर लाउनुहुन्छ। हरेक सासको कति मोल लिनुहुन्छ? यो सदन पटक पटक राजनीतिक हिसाबले रोकिया छ। जनताको लागि चाहिँ नि अब चाहिँ नि हामी रोक्छौँ। यस्तो गरिबहरूलाई बढी गरिब बनाउने कर चाहिँ नि यो स्वीकार्य छैन, यसको त विरोध गर्छौँ। धन्यवाद। माननीय श्री बीना जयसवाल, समय 4 मिनट। त्यसपछि माननीय श्री अमर बहादुर थापा। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यू तथा सत्ता पक्षलाई लिड गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो केही प्रश्न छ। त्यो प्रश्नभन्दा पहिला यस आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यमा केही पोजिटिभ कुरा मैले हेरेँ। हुन त यो कुराहरू मैले आफ्नो आफ्नो सदनको पहिलो प्रस्तुतिमा लाइक स्टार्टअप्स, इन्टरनेसनल टाइअप्स, मेकिङ नेपाल, मेडिङ नेपाल, एफडिआई जस्ता कुराहरू मैले प्रस्तुत गरेको थिएँ। त्यो कुराहरू यस बजेटमा समावेश गरिएको हेर्दा खुसी लागेको छ र सही तरिकाले कार्यान्वयन भयो भने पक्कै पनि हामी सफलता पाउँछ, त्यो कुराको खुसी छ। तर अन द अदर साइड अलि केही चित्त दुखाउने बुँदाहरू पनि मैले देखेँ। त्यही बुँदाहरू प्रस्तुत गर्ने सन्दर्भमा यहाँ यो हाम्रो आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यको पेज नम्बर 80 को यो 445 बुँदा नम्बरमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको म घोर विरोध गर्दै यो सन्दर्भमा के भन्न चाहन्छु कि मुलुकी दिवानी संहिता 2074 द नेशनल सिभिल एक्ट 2074 को दफा 18 को उपदफा 4 मा उल्लेखित कुनै नागरिकलाई सरकारी वा सार्वजनिक पदमा नियुक्ति गर्दा कानुनले निर्धारण गरेको योग्यताका आधारमा मात्र गरिन्छ। त्यसरी नियुक्ति गर्दा कुनै पनि नागरिकमाथि उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा वा कार्यक्षेत्र, वैचारिक अवस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। थप के भन्न चाहन्छु कि वर्क प्लेसमा डिस्क्रिमिनेसन रोक्नको लागि द लेबर एक्ट 2070 को दफा 6 मा प्रोहिबिसन अन डिस्क्रिमिनेसन बारेमा स्पष्ट विवरण छ। सभामुख महोदय, यस सदनमा प्रत्यक्ष तथा समानुपातिक प्रणालीबाट छानेर आएका 275 हामी सबै यस मुलुकको सन्तान हौँ र प्रत्येक सन्तानको बराबरको अधिकार हुन्छ भन्ने प्रसङ्ग मुलुकी दिवानी संहिता 2074 को दफा 205 मा सुनिश्चित गरिएको पाइन्छ। यदि देशको संविधानले सबै अधिकार सुनिश्चित गरेको खण्डमा बजेट बनाउँदा हामी समानुपातिक प्रणालीबाट आएका 110 माननीय सदस्यहरूसँग भेदभाव किन गरिएको होला बुझ्न सकिएन। पटक्कै पनि यो कुरा बुझ्न सकिए छैन। के सरकारले कल्पना गरेकै हो कि प्रत्यक्षबाट जितेर आउनुभएका मान्य सदस्यहरूको खर्च भएको हो, त्यसै कारणले उहाँहरूको लागि स्पेशल बजेट एलोकेट गरिएको छ? यो सरकारको झुकाव शङ्कास्पद देखिएको छु। यदि प्रत्यक्षका माननीय सदस्यहरूले क्षेत्रीय विकास कोषको बजेट विकासको कार्यक्रममा लगाउने हो भने हामी समानुपातिक सदस्यहरूले पनि आफ्नो दायित्व बुझेकै छौँ।
यस सदनमा सबै माननीयज्यूहरूले आफ्नो किसिमको इतिहास बोकेर आउनुभएको हो। हामीमाथि पनि जनताको आशा विश्वास र अपेक्षा छ। हामी घर जग्गा बेचेर पुरा गर्न सक्दैनौँ। सभामुख महोदय, हाम्रो पनि मत र समर्थनले सरकारको निर्माण हुन्छ। हामी समानुपातिक प्रणालीबाट आएकाहरूलाई रत्न पार्क या चिडियाघरबाट समातेर ल्याएको सरह व्यवहार नगरियोस्। सभामुख महोदय, मेरो यो प्रश्न छ, सरकारको कुन यस्तो बाध्यता छ कि समानुपातिकलाई मन्त्रालय दिन सकिन्छ तर बजेट बनाउँदा पूर्वाधार विकास कोषबाट वञ्चित गराइन्छ? सरकारले आफ्नो कमी कमजोरी लुकाउनको लागि समानुपातिकबाट आएका नयाँ पुस्ता सांसदहरूलाई मोहरा बनाएको हो भन्ने पुष्टि हुन्छ यस कुराबाट। यदि अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले प्रेसमा भनिसक्नुभयो कि पूर्वाधार विकास कोष हाम्रो बाध्यता हो, यदि 8 अर्ब 25 करोड छुट्याउन सकिन्छ भने थप 5 अर्ब 50 करोड गरी 13 अर्ब 75 करोड पनि छुट्याउन सकिन्छ। यसरी गर्न सकियो भने हाम्रो पनि साथ र समर्थनले जनतामा सेवा सुविधा सहज तरिकाले पुर्याउन सकिन्छ। होइन भने यस सदनलाई सर्कस र समानुपातिक प्रणालीलाई यस हलको जोकर बनाउन प्रयास नगरियोस्। म यस प्रक्रियाको घोर विरोध गर्दछु। यदि आफ्नो ठाउँ गाउँको क्षेत्रको लागि श्री अमर बहादुर थापा, समय 5 मिनट। त्यसपछि माननीय श्री उदय शमशेर जवारा। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा आफ्ना धारणा राख्ने क्रममा म यो बजेटलाई सकारात्मक कुराहरू पनि छन् र धेरै कुराहरू सकारात्मक भए पनि केही कुराहरू नकारात्मक पनि छन्। म यो बजेटमा सर्वप्रथम म भन्न चाहन्छु, नेपाल भारत बीचको जुन वार्षिक अथवा 10 वर्षभित्र 10,000 मेगावाट बत्ती निर्यात गरिनेछ भन्ने जुन किसिमको बजेटमा आएको छ र यसको लागि हामी सबैले स्वागत गर्न पर्नेछ। किन भन्दा हामी अहिले पनि भारतबाट विद्युत आयात गर्नुपर्नेमा हामी निर्यातमा छौँ। मैले 2070 सालमै भनेको थिएँ, यो देशको ढुकुटीलाई बलियो गराउनु छ भने विद्युतलाई हामीले प्रश्रय दिनुपर्छ। तब मात्र यो देशको ढुकुटी बलियो हुन्छ र तब मात्र यो देशको विकास गर्न सजिलो हुन्छ। हामीले कसैसँग हात थापेर भिख मागेर देश चलाउने कुरा ठिक होइन। त्यसैले यसले कमसेकम उत्पादनका कामहरूमा अगाडि बढाएको छ। यसको लागि म स्वागत गर्न चाहन्छु। र केही करका दरहरू घटाइएको छ। करका दर घटाउनु पर्दैन। करका दर घटाउने कुराले मात्रै देशको विकास हुन सक्दैन। कर नतिर्ने अनि विकास खोज्ने प्रवृत्ति पनि भएन। त्यसैले करमा समस्या पर्यो। जस्तै कोभिडले अर्थतन्त्रलाई केही कमजोर बनायो र त्यति बेलाका व्यवसायहरूलाई पनि समस्या बनायो। तिनलाई जरिवाना र जाने ब्याज दरमा केही छुट र केही म्याद थप गर्ने कुराले महत्त्वपूर्ण कुरा राख्छ। त्यसै कारण म भन्न चाहन्छु कि बजेटका धेरै कुरा परम्परागत छन्। मैले पटक पटक भनेको छु कि यो देशको तत्काल गर्नुपर्ने काम के हो? सरकारको नीति र कार्यक्रममा हामीले यो नीति र कार्यक्रम नै वितरणमुखी बनाउने र हामीले राज्यको ढुकुटीलाई लिएर जाने उत्पादनमा होइन दुरुपयोग गर्ने अथवा माटामा मिलाउने प्रवृत्तिलाई हामीले जबसम्म अन्त्य गर्दैनौँ देशको विकास हुन सम्भव छैन। आज यो देशमा गरिबीलाई अन्त्य गर्छु भन्ने सरकार आउनु पर्यो। भन्न त भन्नुभएको छ तर कार्यान्वयन हुँदैन। प्राथमिकता के हो? जलस्रोतमा अब 10,000 मेगावाट होइन 20,000 मेगावाट बत्ती हामीले उत्पादन गरेर हामीले विदेशमा निर्यात गर्न सक्यौँ भने मात्र हामी जति विकास गरे पनि हामीलाई बजेटको समस्या हुँदैन। हामी ढुकुटीलाई रित्तो बनाउने अनि वितरणमुखी बनाएर राज्यको स्रोतलाई जाने माटोमा मिलाएर देशको विकास हुन सक्दैन। तर वितरण प्रणाली पनि यस्तो छ। मलाई एउटा डाटा मैले राखेको छु कि अहिले पनि हिजो सङ्घीयता अगाडि पनि त्यस्तै हुन्थ्यो।
धनुषा जिल्ला, काठमाडौँ लगायतका केही महत्त्वपूर्ण जिल्लाहरू अथवा त्यहाँ प्रभुत्व व्यक्तिहरू भएका ठाउँमा मात्रै बजेट जान्थ्यो र त्यो बजेटले अन्यत्र जिल्लालाई छुँदैन थियो। त्यसैले सङ्घीयता चाहिएको, यो सङ्घीयताको धर्म सबै 7वटा प्रदेशलाई समानुपातिक तरिकाले वितरण होस् भन्ने यो संविधान बनाउँदा यसरी हुन्छ भनेर हामी सङ्घीयताका पक्षमा लागेका हौँ। आज पनि त्यस्तै हुने हो भने यो सङ्घीयताको के औचित्य छ? आज मैले हेरेँ एउटा बजेटमा एउटा मात्रै शीर्षकमा हेरेँ 3वटा जिल्लामा र 74 जिल्लामा बजेट एउटै छ। त्यसमध्येमा म तपाईँहरूलाई भन्न सक्छु, डडेलधुरामा 110 करोड, 1 अर्ब 10 करोड छ 5 अर्बको बजेट वितरणमा। गोर्खामा 55 करोड छ, नुवाकोटमा 67 करोड छ। यसको 232 करोड 3टा जिल्लामा छ भने 74 जिल्लामा 268 करोड मात्रै छ। यो न्यायोचित वितरण हो? यो जो छ उसैले हालिमोली गर्ने हो भने अनि बहुदल अथवा लोकतन्त्र र समावेशिता जाने सङ्घीयताको के औचित्य छ? त्यसकारणले यो बजेटलाई सही तरिकाले वितरण भएन भने भोलि बजेटका विषयमा छलफल गर्दा पनि यी कुराहरू उठ्नेछन्। माननीय श्री उदय शमशेर जवरा, समय 10 मिनेट। त्यसपछि माननीय श्री लीलानाथ श्रेष्ठ। सभामुख महोदय, सबैभन्दा पहिला त नेपाल सरकार तथा अर्थमन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु र उहाँले ल्याउनु भएको बजेटलाई म स्वागत पनि गर्न चाहन्छु। यो बजेटको कतिपय राम्रो पक्षहरू छ, तर कतिपय कुराहरू म सुझाव पनि दिन चाहन्छु। म सुझावबाट मेरो कुराहरू सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला कुरा त कुनै पनि अर्थमन्त्री अथवा कुनै पनि सरकारले ल्याएको बजेट नराम्रो बजेट हुँदैन। सबै बजेट राम्रै हुन्छ, तर यो बजेटलाई व्यवहारमा उतार्न सकिने कि नसकिने त्यसमा केन्द्रित हुन म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। अर्थ मन्त्रालयले मात्र होइन, सबै निकायले, केन्द्रीय, प्रदेश, स्थानीय तहले बजेटलाई कार्यान्वयन गर्न चाहिँ यो जरुरी छ। यतातिर चाहिँ म सरकारलाई केन्द्रित हुन म आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो आर्थिक वर्षमा राजस्व नउठेको कुरा हामी सबैले बुझेको छौँ। लगभग 2 खरब, झन्डै 2 खरब राजस्व उठेको छैन। त्यसैले यो बजेटमा नेपाल सरकारले राजस्व उठाउन अलिकति बढी केन्द्रित हो कि भन्ने मलाई लागेको छ। किनभने राजस्व उठाएर मात्र राजस्व बढ्दैन। हामीले लगानीको वातावरण बिगारे भने राजस्व पनि कम उठ्छ। त्यसैले म राजस्व उठाउनु त ठिकै छ, तर लगानीको वातावरण पनि सृजना गर्न अलिकति बढी ध्यान दिन म आग्रह गर्न चाहन्छु। र साथसाथै यसपालिको बजेटमा आन्तरिक ऋण नेपाल सरकारले 2 खरब 40 अरब राखेको छ। यो हाम्रो जस्तो बजेटको निम्ति यो अत्यन्तै धेरै ठुलो सङ्ख्या हो। किनभने आन्तरिक ऋण सरकारले मार्केटबाट खिच्ने बित्तिकै, लिक्विडिटी मार्केटबाट खिच्ने बित्तिकै प्राइभेट सेक्टरको निम्ति लिक्विडिटी कम हुन्छ। त्यो लिक्विडिटी कम भयो भने हाम्रो ब्याज दर बढ्छ। यसै त ब्याज दर डबल फिगरमा छ भने ब्याज दरलाई घटाउनुको सट्टा बढ्न पनि सक्छ। अर्को समस्या भनेको प्राइभेट सेक्टरलाई क्राउड आउट गर्ने पनि त्यहाँ समस्या हुन सक्छ। त्यसैले वैदेशिक ऋणलाई, लगानीलाई बढाएर र तपाईको यो आन्तरिक ऋणमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लागेको छ। कतिपय योजनाहरू योभन्दा पहिलाका सरकारहरूले सुरु गरे, त्यो खारिज गर्नुपर्ने योजना पनि यो सरकारले कन्टिन्यू गरेको छ। उदाहरणको निम्ति प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर 5 अरब 94 करोड रुपियाँ छुट्याएको छ। यो पहिल्यै सुरु भएको योजना र यो वैदेशिक ऋणबाट ल्याएको योजना हो। त्यसैले मेरो धारणा के छ भने वैदेशिक ऋण लिएर पूर्वाधारमा हामीले लगानी गर्नुपर्छ। हामीले वितरणमुखी कार्यक्रममा लगानी हुँदैन। र अहिलेको यो आर्थिक वर्षमा यो कार्यक्रम अन्तर्गत 14,000 नेपाली नागरिकले जागिर पाए, जम्मा 50 दिनको निम्ति, र हाम्रो खर्च अरबौँमा छ।
सरकारको जिम्मेवारी जागिर अथवा रोजगारी सृजना गर्ने होइन, यो निजी क्षेत्रको जिम्मेवारी हो र यो कार्यक्रम बरु निजी क्षेत्रलाई ह्यान्डओभर गर्दै हुन्छ अथवा यो कार्यक्रम खारिज गर्नुपर्ने भन्ने मेरो धारणा हो। अर्को, यो ईवीमा केही ट्याक्सहरू बढेको पनि छ। यसले हाम्रो राजस्वमा खासै ठुलो असर नपार्ला, तर एउटा सरकारले एउटा कार्यक्रम ल्याइसकेपछि त्यो पोलिसीलाई कन्टिन्यू दिए भने लगानीकर्ताहरूलाई पनि अलिकति प्रोत्साहन गर्छ। नत्र भोलि आज एउटा कर लगायो, भोलि अर्को वर्ष अर्को कर लगायो भने व्यापारीहरूलाई पनि इन्भेस्टमेन्ट गर्ने मान्छेहरू पनि अलिकति दुविधामा पर्छ। त्यसैले पोलिसीको कन्टिन्युएसनलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अर्को, मर्जर एक्विजिसन र एफपिओ ट्याक्समा पनि यो ट्याक्स भनेको हामीले तपाईँको ब्याङ्क ब्यालेन्समा हामीले देख्छौँ, तर एक्चुअल प्रफिट चाहिँ देखिन्न, एक्चुअल प्रफिट हुँदैन। त्यसैले यसमा ट्याक्स लाएको कि नलाएको यो अलिकति ध्यान पुर्याउनु पर्ने भन्ने मलाई लागेको छ। र अर्को कुरा चाहिँ हाम्रो कतिपय ट्याक्सहरू योभन्दा पहिलाका आर्थिक वर्ष र कतिपय कम्पनीले क्लोज गरिसकेको ट्याक्स रेकर्ड पनि फेरि खोल्ने भन्ने कुरा छ। यो कुरा मैले राम्ररी बुझ्न पाएको छैन, बुझ्न सकेको छैन। यो कुरालाई अलिकति स्पष्ट पार्न म अर्थमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को भनेको ड्युटी डिफरेन्स। हामीले तपाईँको कच्चा पदार्थ र फिनिस प्रोडक्टमा पनि ड्युटी लगभग 2 देखि 3 तहमा फरक हुनुपर्छ भन्ने मलाई लागेको छ। र उदाहरणको निम्ति अहिले हाम्रो नेपालमा कतिपय फिनिस प्रोडक्टमा इम्पोर्ट ड्युटी कम छ र कच्चा पदार्थमा इम्पोर्ट ड्युटी बढी छ। उदाहरणको निम्ति, यो उदाहरण मात्रै हो, टुथपेस्टमा 15% ड्युटी छ भने टुथपेस्ट बनाउने कच्चा पदार्थमा 30% ड्युटी छ। त्यसैले हाम्रो इन्टर्नल इन्डस्ट्री कसरी ग्रो हुन्छ भन्ने मेरो एउटा प्रश्न। यो बजेटको सबैभन्दा राम्रो पक्ष मलाई चाहिँ यो बजेट साइकल अर्थमन्त्रीज्यूले बढाइदिनु भएको छ। हाम्रो पूर्वाधारमा खर्च भइरहेको छैन। अहिले उहाँले फागुनसम्म नीति तथा कार्यक्रम विनोयन बजेट ल्याउने, असारसम्म इम्प्लिमेन्टेसन कार्यक्रम ल्याउने, कार्यविधि श्रावणसम्म गर्ने र यो किसिमले लगभग दसैँ अगाडिसम्म टेन्डर हुन्छ। यो हुने बित्तिकै काम गर्ने समय पनि बढेको छ र हाम्रो पूर्वाधार खर्च पनि बढी हुन्छ भन्ने मलाई विश्वास लागेको छ। एफडिआईमा पनि अहिले आइटीको निम्ति मिनिमम सिलिङ हटाइएको छ, यो राम्रो पक्ष हो। र तपाईँको आइटी कम्पनीहरू जसले फरेन करेन्सी अर्निङको 10% विदेशमा लगानी गर्ने एउटा प्रावधान ल्याएको छ। त्यसले हाम्रो आइटी इन्डस्ट्री र हाम्रो ब्रान्डहरू पनि ग्रो गर्ने एउटा ठाम हुन्छ भन्ने मलाई लागेको छ। यो रिप्याट्रिएसन र भिजा प्रोसेस पनि सिम्प्लिफाई गर्ने कुरा उहाँले भन्नुभएको छ, त्यसलाई पनि म स्वागत गर्न चाहन्छु। र विशेष गरेर एफडिआई लगानीमा कम्पनीमा विदेशी आएर त्यहाँ काम गर्ने प्रक्रिया अत्यन्तै झन्झटिलो छ। एकजना विदेशीले वर्किङ भिजा लिनको निम्ति झन्डै 2 देखि 3 महिना लाग्छ। त्यसैले यसलाई सिम्प्लिफाई गर्ने पनि कुरा आएको छ, त्यो पनि अत्यन्तै राम्रो कुरा हो। यो कम्पनी दर्ता गर्न नेपालमा अत्यन्तै झन्झटिलो छ। अब अनलाइन मार्फत बिना शुल्क तिरेर र साथसाथै पेज अफ क्यापिटल जम्मा 100 रुपियाँ तिरेर कम्पनी दर्ता गर्ने एउटा प्रावधानले धेरै यो स्टार्टअप कम्पनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने विश्वस्त कुरामा पनि म विश्वस्त छु। अर्को एउटा राम्रो पक्ष यो बजेटको, यो इन्भाइरोमेन्ट क्लियरेन्स नेपालमा महिनौँ होइन वर्षौँ लिने गर्छ। त्यसैले धेरै लगानीकर्ताहरू पनि यो इन्भाइरोमेन्ट क्लियरेन्सको साथै को कारणले पनि लगानी नगर्ने पनि मैले उदाहरणहरू दिन सक्छु। यस्ता उदाहरणहरू पनि छ। र 30 दिनभित्र इन्भाइरोमेन्ट क्लियरेन्स गर्ने प्रतिबद्धता यो बजेटले जनाएको छ। तर यो प्रतिबद्धता मात्र होइन, व्यवहारमा उठाउन सम्बन्धित मन्त्रालयहरू मिलेर पनि यो प्रावधान चाहिँ अगाडि बढाउनुपर्छ। र 10% रुख काट्ने क्रममा 10% एक्सेप्सन दिने भन्ने कुरा छ। यो पनि स्वागतयोग्य कुरा हो, किनभने कतिपय लगानीकर्ताहरू नेपाल आएर
4वटा रुखको कारण लगानी लिएर वापिस फर्केको छ। त्यसैले यो पनि एउटा पोजिटिभ पक्ष हो भन्ने मलाई लागेको छ। अर्को प्राइभेट सेक्टरले पनि स्पेशल इकोनोमिक जोनहरू चलाउन सक्ने भन्ने कुराहरू पनि यो बजेटमा आएको छ। त्यो पनि राम्रो पक्ष हो, किनभने सरकारको नीति भनेको रोजगारी सृजना गर्ने अथवा व्यापार चलाउने होइन, त्यो वातावरण सृजना गर्ने हो। अर्को काम त्यो व्यापार गर्ने काम चाहिँ निजी क्षेत्रको भन्ने मलाई लाग्छ। यो ढुङ्गा खानी र बालुवा खानीमा पनि नयाँ नीति नियम ल्याउने, सिस्टमाइज गर्ने भन्ने कुरा पनि म स्वागत गर्न चाहन्छु, किनभने हाम्रो ढुङ्गा र बालुवा पनि हाम्रो एउटा स्रोत हो र त्यसलाई पनि व्यवस्थित रूपले हामीले अगाडि बढाउन सक्यो भने यसले हाम्रो पूर्वाधार विकास र हाम्रो राजस्वमा पनि सहयोग पुग्छ भन्ने मलाई लागेको छ। बीपीओ कम्पनीमा 50% ट्याक्स एक्जम्पसन, त्यो पनि त्यो कुरालाई पनि म स्वागत गर्न चाहन्छु। अर्को कुरा अनुदानको आधारमा, अनुदान चाहिँ पर्फर्मेन्सको आधारमा स्थानीय तहलाई पनि दिने भन्ने कुरा छ, त्यो पनि म स्वागत गर्न चाहन्छु। र कृषि अनुदान पनि आउटपुटको आधारमा दिने, त्यो पनि राम्रो कुरा हो। नत्र पहुँचवालाले कृषि अनुदान लिएर गएको हुन्छ, त्यहाँ गाउँमा पुग्नु अगाडि नै त्यो अनुदान हराइसकेको हुन्छ। र अन्तिममा यो फ्युल क्यासको यो तपाईको चालु खर्च घटाउनको निम्ति त्यो विभिन्न आयोगहरू कटौती गर्ने, मर्जर गर्ने, ह्यान्डओभर गर्ने कुरालाई म स्वागत गर्न चाहन्छु। फ्युल क्यासको कुरा पनि गरेका मन्त्रीज्यूले राख्नु भएको छ। फ्युल क्यास योभन्दा पहिला कुपनको आधारमा फ्युल पाउने, अब फ्युल क्यास दिइसकेपछि कुनै पनि ठुला मन्त्री अथवा सचिवहरूले